दर्शक नमस्कार, तपाईलाई स्वागत छ। तपाईँ यति बेला लेक्साइ टिभी नेपाल हेर्दै हुनुहुन्छ। अहिले केपी ओली सरकार र बालेन बीच एउटा टकराव अथवा युद्ध जस्तै चलिरहेको छ। बालेनले स्ट्याटसबाट जवाफ फर्काइरहेका छन् र चिठी पत्रहरू लेखेर जवाफ फर्काइरहेका छन् भने ओलीले पनि भाषणहरू दिएर जवाफ फर्काइरहेका छन्। एक अर्काबीच आरोप प्रत्यारोपको माहौल चलिरहेको बेला अहिले बालेनको आक्रोशले सीमा नागिसकेको छ। बालेनले अहिले मन्त्रालयमा यस्तो जवाफी पत्र पठाएका छन् जसले गर्दाखेरि अहिले सनसनी मचिएको छ चारैतर्फ र यसको चारैतर्फ समाचार पनि बनिरहेको छ। प्रमुख प्रशासकीय अधिकृतलाई हाजिर गर्न नदिने अडानमा रहेका बालेनले पठाएको यो पत्र के रहेको छ, के लेखेका छन् उनले मन्त्रालयलाई, तपाईलाई चासोको विषय रहनेछ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला र कमेन्ट गर्नुहोला। बालेन र यो ओली सरकार बीचको लफडाले तपाईले कसरी लिनुहुन्छ र बालेनलाई तपाईले के भन्नुहुन्छ? काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई जवाफी पत्र पठाएका छन्। मन्त्रालयले बुधबार आफ्नो कर्मचारीलाई काम गर्ने वातावरण बनाइदिन आग्रहसहित काठमाडौँ महानगरपालिकालाई पत्रचार गरेसँगै बालेनले पनि बिहिबार प्रमुख प्रशासकीय अधिकृतलाई हाजिर गर्न नदिने अडानसहितको जवाफी पत्र पठाएका हुन्। काठमाडौँ महानगरपालिकाले प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई कार्यालयमा हाजिर नगराउने भन्दै निमित्तलाई आर्थिक अधिकार दिन माग गरेर सङ्घीय मामिला तथा प्रशासन मन्त्रालयलाई पत्रचार गरेको छ। महानगरले अर्को प्रशासकीय अधिकृत पठाउन र त्यतिन्जेलको लागि निमित्त प्रशासकीय अधिकृतलाई आर्थिक अधिकार दिन माग गरेको हो। महानगरको पत्रमा गुरागाईलाई हाजिर गराएमा महानगरका विभिन्न परियोजना र कार्यहरूमा नकारात्मक प्रभाव तथा कानुनी झन्झट पर्ने उल्लेख गरिएको छ। मूल सम्झौताको आधारभूत शर्त, भवन मापदण्ड तथा भवन संहिता समेत विपरीत हुने गरी आधिकारिक तहमा विचाराधीन विषयमा त्रुटिपूर्ण कार्य गर्ने प्रमुख प्रशासकीय अधिकृतलाई हाजिर गराएमा सो परियोजना लगायत अन्य कार्यहरू समेत नकारात्मक प्रभावका साथै कानुनी झन्झट हुनेछ भनेर महानगरले लेखेको छ। आउनुहोस् पुरा विस्तृतमा जानौँ आखिर त्यो पत्रमा के लेखिएको छ। मिति 2081 11 महिना 22 गते श्री सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय सिंहदरबार काठमाडौँ विषय प्रमुख प्रशासकीय अधिकृत सम्बन्धमा प्रस्तुत विषयमा तह मन्त्रालयको मिति 2081 11 महिना 21 पत्र सङ्ख्या 2081/22 चलानी नम्बर 1541 को आवश्यक सहजीकरण सम्बन्धमा विषयक पत्र प्राप्त भई बेहोरा अवगत भयो। तत् विषयमा काठमाडौँ टावर सार्वजनिक निजी साझेदारी अवधारणा अन्तर्गतको काठमाडौँ महानगरपालिकाको आफ्नो स्वामित्वको जग्गामा बन्ने बस पार्क सहितको भवन हो। यस्ता परियोजना सञ्चालन व्यवस्थापन गर्ने विषयमा निर्णय गर्ने अधिकार स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11, उपदफा 2, 6 र दफा 97 तथा काठमाडौँ महानगरपालिकाका नगरसभाबाट स्वीकृत भएको साझेदारी तथा लगानी ऐन 2079 को दफा 17 बमोजिम गठित साझेदारी बोर्ड र नगर कार्यपालिकाको क्षेत्र अधिकारको विषय हो। साझेदारी बोर्ड तथा नगर कार्यपालिकाले नीतिगत तहमा निर्णय गरी निर्क्युल गर्नुपर्ने परियोजनाको महत्त्वपूर्ण विषय मध्येको भवन संरचनाको सम्बन्धमा साझेदारी बोर्डमा विचाराधीन अवस्थामा रही अध्ययन भइरहेको परियोजनाको सम्झौतामा उल्लेख भएको भवन निर्माण गर्ने अवधि समाप्त भई सके पश्चात प्रचलित कानुन व्यवस्था, मूल सम्झौताको आधारभूत शर्त, भवन मापदण्ड तथा भवन संहिता समेत विपरीत हुने गरी आधिकारिक तहमा विचाराधीन रहेको विषयमा त्रुटिपूर्ण कार्य गर्ने प्रमुख प्रशासकीय अधिकृतलाई हाजिर गराएमा सो परियोजना लगायत अन्य कार्यहरू समेतमा नकारात्मक प्रभावका साथै कानुनी झन्झट पर्ने भएकोले सो जिम्माली वा स्थानीय सरकार सञ्चालन ऐन 2074 संशोधन गर्न वा अर्को प्रमुख प्रशासकीय अधिकृतको व्यवस्था नहुन्जेलसम्मको लागि निमित्त प्रमुख प्रशासकीय अधिकृतलाई आर्थिक अधिकार दिई कार्यालय सुसञ्चालनमा सहयोगको लागि श्री सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा अनुरोध गरी पत्रचार गर्ने भनी मिति 2081 11 महिना 22 मा प्रमुख स्तरीय निर्णय भएकोले सो अनुसार हुन अनुरोध गरिन्छ। शान्ता पहाडी, वरिष्ठ शाखा अधिकृत। यसरी बालेनले पठाएको पत्रमा यस्तो देखिएको छ। उक्त प्रमुख प्रशासकीय अधिकृतलाई फेरि राख्ने हो भने अहिले महानगर सङ्कटमा पर्छ र धेरै कार्ययोजना रोकिनेछन् भनेर बालेनले आफ्नो अडान छोडेका छैनन् र नयाँ प्रमुख प्रशासकीय अधिकृत नहुन्जेलसम्मलाई
अर्कोलाई जिम्मा दिनु पर्यो भनेर भनेका छन् र पछिल्लो समय बालेनका महानगरका कर्मचारीहरूले तलब पाइरहेका छैनन्। धेरैले बाटोमा काम गर्छन्, कसैले पोछा लगाउँछन्, कसैले सफा गर्ने कामहरू गरिरहेका छन् अथवा भोइ मान्छेहरूले तलब पाएका छैनन्। त्यसकारणले गर्दाखेरि अहिले बालेन चिन्तामा छन्, तर सरकार भने उनीसँग जुझ्नमा व्यस्त रहेको छ। यो विषयमा तपाईँले के भन्नुहुन्छ? यसरी भोइ मान्छेका कुरा उठाउँछौ भन्ने तर भोइ मान्छेको लागि गर्न नसक्ने सरकारको लागि तपाईँले के भन्न चाहनुहुन्छ? यसबारे आफ्नो विचारहरू लेख्नुहोला। र यही विषयमा रहेर बालेन र सुनिता डङ्गोल बीच अहिले मतभेद सिर्जना भइरहेको छ। यस विषयलाई पनि आफ्ना विचारहरू कमेन्ट बक्समा राख्न सक्नुहुन्छ। यही प्रसङ्गमा लिएर अहिले कुलमान घिसिङलाई उनको कार्य गरे बापत सरकारले जम्मा 0 अङ्क दिएको छ भने उनले यस विषयमा यस्तो भनेका छन्, मलाई अङ्क दिने जनताले हो, सरकारले होइन भनेर। र कुलमानलाई हटाउने तयारी गरिएको छ र स्पष्टीकरण सोधिएका छ। 4वटा बुँदामा प्रश्न गरिएको छ, स्पष्टीकरण उनलाई सोधिएको छ। यस विषयमा पनि आफ्ना विचारहरू राख्न सक्नुहुन्छ। यसै प्रसङ्गमा रहेर फेरि केपी ओलीको अर्को चेतावनी आएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुक अब राजतन्त्रतिर फर्किने सम्भावना नभएको बताएका छन्। मुलुकमा अब राजतन्त्र नफर्कने उल्लेख गर्दै ओलीले सबै संविधान अनुसार चल्नुपर्नेमा पनि जोड दिएका छन्। महोत्तरीको गौशाला नगरपालिका 1 रामनगरमा आज नेपाल पल्प एन्ड पेपर इन्डस्ट्रिजको उद्घाटन गर्दै ओलीले भने अब अराजकता, बल मिचाइ र जालझेल चल्दैन। उनले औद्योगिक विकास र रोजगारी सिर्जनामा सरकारले प्राथमिकता दिने समेत बताएका छन्। पछिल्लो समय राजवादीहरूले काठमाडौँमा कब्जा गरेपछि, आन्दोलन गरेपछि उनी तर्सिएका छन्। उनी मात्र होइन, विभिन्न दलहरू पनि तर्सिएका छन् भनेर धेरैले आकलन गरेका छन्। राजवादीको तोप प्रदर्शनले अहिले सबैको मुटु ढुकढुक भएको छ भन्ने प्रसङ्ग बुझिएको छ। यति मात्र होइन कि दुर्गा प्रसाईले त खुलेआम केपी ओलीलाई फेरि पनि धम्की दिएका छन्, मलाई पक्राउ गर्न सक्छौ भने पक्राउ गर, नत्र भने मैले तिम्रो गद्दी फालेरै छोड्छु भन्दै उनी फेरि हिँडिरहेका छन्। देशमा साक्षरताको कमी छ अरे के? हाँस उठ्यो मलाई। सहरदेखि गाउँसम्म विद्यालय नै विद्यालय, त्यही पनि साक्षरताको कमी छ भन्छन् बा। तर आज सदनमै यस्तो प्रत्यक्ष उदाहरण देखेपछि मान्नै पर्यो, शिक्षा मात्र भएर पर्याप्त रहेनछ, विवेकको पनि अभाव रहेछ। अब नबुझ्नेहरूलाई विजडम के विजडम, बेसिक लजिक थाहा छ? थाहा छैन होला। अब नेपाल आर्मी र सुरक्षाको लागि प्रदान गरिएको जमिनलाई ल्यान्ड ग्राबिङ भन्छन् भने यिनीहरूले सोधेको प्रश्नको उत्तर मैले दिइहालेँ भने पनि के नै बुझ्लान् र? अब त्यही पनि त्यत्रो ब्लड, बीपी, सुगर सब हाई गरेर मेटिकुलसली रिसर्च गरेको प्रश्नहरूको उत्तर नदिँदा सानो चित्त दुख्ने पो हो कि? अब चित्तको त मतलब मलाई थिएन, तर आफ्नो कर्तव्यको कुरा आउँदाखेरि सभा सदस्यले एकदम मायाका साथ सोधेको प्रश्नहरूको उत्तर दिइहालौँ न त। On army recruitment process, opposition claims that army recruitment is influenced by politics. My goodness, but do they even know what they're talking about? The recruitment process is strictly professional, transparent, and free from any political influence. Today's army recruitment process is completely based on merit. We're focusing on building a stronger, more capable army rooted in the true values of our nation. We've completely refined our system to ensure fairness and competence, something the opposition clearly doesn't understand or is too embarrassed to understand. And murder of 2 military officers. अब राष्ट्रिय अफिसर्सहरूको मृत्युलाई त आफ्नो स्वार्थको लागि सम्मान नगर्नेहरूले मलाई मुख बिगारी बिगारी राजीनामा दे भन्ने के अधिकार छ खै? अब फेरि डिफेन्सको अर्थ रे हँसाउँछन्, बिहान बिहान संसद हँसाउँछु भनेर आएका छन् क्या हो? आज डिफेन्स मिनिस्टरलाई नै डिफेन्सको अर्थ सोध्छु। वाह, मेरो लागि त ब्रेकिङ न्युज भन्ने भयो त। तर लेट्स मेक one thing clear. The Ministry of Defense, along with law enforcement, has worked tirelessly to investigate these deaths, following all leads and gathering evidences and whatnot. We've allocated significant resources to uncover the truth and bring justice, and we won't stop until we do. On smuggling across the borders. Oh, the opposition suddenly cares about border security. How touching. How sweet of you to suddenly care about border security. Maybe you should have held off that concern for a while, considering it's about a decade too late.
Today, we have taken serious measures, strengthening border patrols and upgrading surveillance technologies. We've been closely working with international agencies to curb illegal activities, and our efforts are already showing results. Our focus is to protect Nepal's border and sovereignty, and we are doing it very effectively. And calling Nepal a smuggled land, coming from the opposition that was recently caught in a sugar smuggling case. My goodness, interesting. Okay, perhaps you should stop calling the country a smuggling hub when you yourself acted as the best supplier for these illegal activities. On the Nepal Army's involvement in land grabbing. अब यसको र विपक्षको meticulous research को बारेमा त हामीले सुरुमै हल्का कुरा गर्यौं, तर अब अझै राम्रोसँग बुझौं है त. The lands in question are strategic military zones, reserved for national defense and long-term stability. These areas are very crucial for Nepal's security and will help ensure we are prepared for any future challenges. यस्तो baseless claims गरेर पाउँछ चाहिँ के? हुन त किन नपाउनु? व्यक्तिगत स्वार्थ हैन त? I urge the opposition to recognize that national security is not an issue to politicize but a shared responsibility. हैन, आज 81 राष्ट्रिय प्रेम कहाँबाट आउँछ के भने? हुन्छ नि, देशलाई चाहिएको बेला त मुसाले बिरालो देखे झै लुकेको थियो के रे. 81 आज यस्तो राष्ट्रिय भक्त भइदिएको. अम्मै यत्रो चिन्ता लिएर त कस्तो गाह्रो पर्यो होला है तिमीहरुलाई. तर बुझिराख्नुहोस्, true leadership means offering real solutions and standing firm in the face of adversity. If the opposition is capable of anything more than shouting baseless questions from across the aisle, the nation is still waiting. Right Honorable Speaker, through you, I would like to wrap up by saying, हाम्रो ढाल अटल छ, कसैको वारले चर्कदैन, हाम्रो साहस हिमाल सरी आँधीले पनि हल्ल्याउँदैन. सिमाना हाम्रो फलामको छिनालले आँट कसको छ, रगतले लेखेको इतिहास मेट्न सक्ने हिम्मत कसको छ. तिमीहरू जस्तो कमजोर इतिहासमै हराउँछौ सुनेको छ होला नि, सिंहसँग लड्न जाने बाख्रा कहिले फर्केर आउँदैन. Thank you so much, honorable officials and distinguished members of this assembly. Thank you, Honorable Minister. Now I request Honorable MP Lenisa Bhatta to raise the question to Culture, Tourism and Civil Aviation Ministry, followed by the Ministry of Energy, Water Resource and Irrigation. Right, Honorable Speaker. Through you, I would like to ask a very crucial question to the Minister of Culture, Tourism and Civil Aviation of Nepal. Nepal's aviation sector has faced significant challenges over this year, including a high frequency of air crashes, outdated infrastructure, and insufficient regulatory oversight. Since 2013, all Nepalese airlines have been banned from operating in European Union airspace due to the safety concerns highlighted by the International Civil Aviation Organization, ICAO. Despite years of empty promises and insignificant reforms, your ministry's gross incompetence, achamata, has not only endangered lives but also left ordinary Nepali citizens to suffer the consequences of a broken system. While countless families struggle with the fallout of these safety failures, are we supposed to believe that speeches and official reforms will fix this deep-rooted issue? So, what short-term and long-term measures are being taken under your leadership to enhance aviation safety standards and work towards the removal of this humiliating ban on all Nepalese airlines in European airspace? Thank you. The greatest ability we have as humans is not to change the world, rather to change ourselves. A very warm good afternoon to the Right Honourable Speaker and everyone present. Nepal has come a long way. From 104 years long autocratic rule and 240 years long monarchy and to current democracy, our country has really come a long way. But one thing that has been persistent throughout the history of Nepal is Sukhi ra Samriddha Nepalko chahana. Ladies and gentlemen, Nepalko उड्डयन क्षेत्रमा टर्बुलेन्स आएको कुरा म पनि नकार्न सक्दिन. Frequent air crashes, outdated infrastructure and regulatory gaps have held us back. And let's not forget the EU's 2013's aviation ban, a bitter pill
that we have been forced to swallow. But unlike the opposition who only point fingers and cite dramatically, we are actually taking responsibility and implementing real concrete solutions. Because that's what leadership looks like, isn't it? Firstly, we are overhauling the CAAN to separate the regulator and operator. We are ensuring clear oversight, greater accountability, and a system that actually works. Infrastructure development is in full swing. Airports are being modernized, navigation systems upgraded, and international safety benchmarks met. You see, we are in the business of progress, not excuses. तपाईहरुलाई कराएर मात्र सबै काम यतिकै हुन्छ जस्तो लाग्छ भने मन्दिरको अगाडि गएर गराउनुहोस् सायद कसैले 2 रुपैयाँको असल सोचको भिख दिन्छ कि Anyways, let's not stop there. We are ensuring our aviation professionals receive world-class training because what good is an updated system without skilled individuals to operate it? Pilots, air traffic controllers, engineers, everyone involved is being equipped with the world-class expertise and knowledge to meet the highest safety standards. If you want 1 year of prosperity, grow green. If you want 10 years of prosperity, grow trees. And if you want 100 years of prosperity, grow people. And that's exactly what we are doing. To dear opposition, हामीलाई कामदार चाहिएको छ, ठगदार होइन. Speaking of the future, let's talk about fleet modernization. Airlines are being encouraged to retire their outdated aircraft and replace them with newer and more efficient models. We are also engaging in continuous dialogues with the ICAO and European Union to align Nepal's aviation sector with global best practices. Now to those sitting across from me, wagging their fingers and murmuring their doubts, let me be clear. This government does not operate on empty rhetoric. जब हाम्रो परिश्रमले नेपालका हवाई जहाजहरूले सारा विश्वका आकाश चुमिरहेका हुन्छन् नि तब तपाईहरु तलबाट हात हलाउनु होला है त्यति विनम्र अनुरोध छ So to those who say we are not capable, I say this: we are not grounded by the past, we are taking off towards a future when Nepal's skies are as safe as they are breathtaking. The eagle does not fear the storm, for it knows it can rise above it, and rise we shall. हामी भवन बनाउन जान्छौं तपाईले गुण्डाहरुको जुलुस पठाइदिनुहुन्छ हामी मन्दिर बनाउन जान्छौं तपाईले एक ट्रक भरि ढुङ्गाहरुको प्रहार पठाइदिनुहुन्छ हामी देश बनाउन जान्छौं तपाईहरुले हाम्रै जलेको पुतला पठाइदिनुहुन्छ अब देश कसरी बनाउने हामीले हामी आफ्नो कर्तव्य अवश्य निभाउने छौं माननीय ज्यूहरुले काले काले सँगै मिलेर खाऊ भाले भन्ने यो सोच चाहिँ नराख्दिनु होला यति अनुरोध छ है म एउटा कुरा सबैले आह्वान गर्न चाहे प्रतिपक्षलाई मात्र होइन सारा नेपालीहरुलाई यो झै झगडा किन यो अराजकता किन यो आलोचना किन के हाम्रा पुर्खाले हामीलाई यो देश वीरतामा दिएर गएका हुन् र पक्कै पनि होइन Criticism has its own place but collaboration takes us forward हाम्रो देश डुब्नै लाग्यो किनारा लगाइदेऊ कराएर मात्र होइन हात बढाएर सकाइदेऊ कराएर मात्र होइन हात बढाएर सकाइदेऊ थ्यांक यू एन्ड धन्यवाद Now before moving forward, I would like to pause the session for a minute. Due to the lack of time, we have brought few changes to the session. अब विपक्षी सांसदहरूलाई प्रश्न सोध्न 1 मिनेट र मन्त्रीहरूलाई आफ्ना मन्तव्य राख्न 3 मिनेट दिइनेछ धन्यवाद अब म विपक्षी सांसद सुप्रिम कोइरालालाई एनर्जी वाटर रिसोर्स र इरिगेसन मन्त्रालयलाई प्रश्न सोध्न अनुरोध गर्न चाहन्छु